प्रत्येक वर्ष हामीले कुनै अथवा पादरी गङ्गा प्रसाद प्रधानको पत्रकारिता पुरस्कार घोषणा गर्न सक्छौँ। त्यस पछाडि अन्य कुनै उहाँले गर्नुभएका अन्य विविध क्षेत्रहरू छन्। उहाँ एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले पत्रकारिताको क्षेत्रमा मात्र होइन, उहाँले नेपाली कृष्ण गीत सङ्गीतको क्षेत्रमा पनि उहाँको योगदान त्यत्तिकै छ। उहाँले नेपालको त बाइबल अनुवादको एउटा पिता नै हुनुहुन्छ नेपाली भाषामा, जसले विशेष गरी नेपाली इसाई जगतमा ठुलो योगदान पुर्याएर यो संसारबाट अस्ताउनुभएका पादरी गङ्गा प्रसाद प्रधानको जन्म जयन्ती 117औं यतिखेर धेरै गाह्रो थियो, तर पनि उनले जुन योगदान गरेका थिए त्यो एकदमै सराहनीय छ। अनि उहाँको जीवनबाट हामीले धेरै कुरा सिक्नुपर्ने छ र आगामी दिनमा हामीले एउटा भूमिका खेल्नुपर्ने छ। विशेष गरेर हामी एउटा क्रिस्चियन मिडियाकर्मी भएको हिसाबले हामीले क्रिस्चियन समुदायको हक हितको लागि समुदायको व्यक्ति थिए। यदि उनी देवकोटा वा अरू भएको भए के हुन्थ्यो होला भनेर हामी कल्पना नै गर्न सक्छौँ। एउटा ठमेलमा हुर्केको बच्चा बाइबल अनुवादको क्षेत्रमा, नेपाली भाषा साहित्यको क्षेत्रमा जुन खालको योगदान उहाँले गर्नुभएको छ, त्यसको हामीले केही साथीभाइहरू बिचमा हामी आज बसेर काठमाडौँमा 4 जुलाईमा बसेर अनि सानो एउटा छलफल आयोजना गऱ्यौँ र त्यसमा पादरी गङ्गा प्रसाद प्रधानले गर्नुभएका केही उल्लेख्य योगदान छ। अब त्यो योगदान उहाँले त्यो ढुङ्गे युगमा उहाँले नेपाली समग्र पत्रकारिताको क्षेत्रमा, राष्ट्रिय पत्रकारिताको मूलधार पत्रकारिताको क्षेत्रमा उहाँले उल्लेख्य योगदान गर्नुभएको छ। मैले गत वर्ष पनि उहाँको 159औं जन्म स्मृति मनाइरहँदाखेरि हामीले काठमाडौँमा एउटा वृहत कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसमा के भनेको थियो भने पादरी गङ्गा प्रसाद प्रधान राष्ट्रले भुलेको अथवा राष्ट्रले बिर्सेको एउटा राष्ट्रको गहना हो। उनलाई आज राष्ट्रले किन बिर्सिराखेको छ भने उनी क्रिस्चियन भएको कारण, उनको नाम नै, उनको परिचय नै, उनको नामको अगाडि पादरी जोडिएको कारण उनलाई आज हाम्रो राष्ट्र नेपालले बिर्सिराखेको छ। राष्ट्रले बिर्सिँदा पनि तर उनको योगदानको चर्चा सधैँभरि नेपालको पत्रकारिताको क्षेत्रमा, इतिहासमा सधैँभरि अजर अमर रहिरहनेछ। र यो 170औं जन्म स्मृति हामीले मनाइरहँदाखेरि उहाँले गर्नुभएका कुराहरूले हामीले के यसरी वर्षमा एकपटक यही उहाँको जन्म स्मृतिलाई मनाएर मात्रै पर्याप्त हुन्छ त भन्ने प्रश्न हामी सञ्चारकर्मी साथीहरू बिचमा पनि हामीले छलफल गऱ्यौँ। र आगामी दिनमा काठमाडौँ राजधानीमा भएका सक्रिय मिडियाकर्मी, क्रिस्चियन सक्रिय मिडियाकर्मी अथवा सञ्चारकर्मी साथीहरूको सहभागितामा हामीले अब आगामी दिनमा, आगामी हप्तामा, आगामी दिनहरूमा एउटा उपत्यकाव्यापी क्रिस्चियन मिडिया सञ्चारकर्मी साथीहरूको भेलाले एउटा कमिटी फर्मेसन गर्ने, साङ्गठनिक रूपमा एक भएर पादरी गङ्गा प्रसाद प्रधानले गर्नुभएको योगदानको चर्चा गर्दै भविष्यका दिनमा हामीले पादरी गङ्गा प्रसाद प्रधानलाई कसरी हामीले सम्झिन सक्छौँ, पत्रकारिताको क्षेत्रमा जुन खालको योगदान उहाँले गर्नुभयो त्यसलाई निरन्तरता दिँदै उहाँले गर्नुभएको योगदानको प्रशंसा गर्दै आगामी दिनमा फर्मेसन हुने हाम्रो काठमाडौँ उपत्यकाको यो क्रिस्चियन सञ्चारकर्मीहरूको कमिटीले पक्कै पनि केही ठोस योजना लिएर हामी अगाडि बढ्नेछौँ भन्ने हामी यो यहाँहरू समक्ष हामी जानकारी गराउन चाहन्छौँ। त्यसका लागि हाम्रो आगामी दिनमा केही दिन पछाडि हामीले काठमाडौँमा एउटा भेलाको आयोजना गर्दैछौँ। त्यो भेलाले आगामी दिनमा मिडियालाई अब हामीले कसरी सुसज्जित हुँदै, सङ्गठित हुँदै हामी विभिन्न आफ्नो मिडिया सञ्चालन गरेर यसरी हामी आफ्नो ठाउँमा काम गरिरहेको अवस्थामा अब हामी एकीकृत भएर हामी कसरी अगाडि बढ्न सक्छौँ र उहाँले गर्नुभएको योगदानलाई सम्झिँदै हामीले आगामी दिनमा त्यही कमिटीबाट हुने जुन खालको उपत्यकाव्यापी एउटा सञ्चारकर्मीहरूको एउटा समूह हामीले सङ्गठन विस्तार गर्छौँ। त्यस पछाडि चाहिँ प्रत्येक वर्ष हामीले कुनै अथवा पादरी गङ्गा प्रसाद प्रधानको पत्रकारिता पुरस्कार घोषणा गर्न सक्छौँ। त्यस पछाडि अन्य कुनै उहाँले गर्नुभएका अन्य विविध क्षेत्रहरू छन्। उहाँ एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले पत्रकारिताको क्षेत्रमा मात्र होइन, उहाँले नेपाली कृष्ण गीत सङ्गीतको क्षेत्रमा पनि उहाँको योगदान त्यत्तिकै छ। उहाँले नेपालको त बाइबल अनुवादको एउटा पिता नै हुनुहुन्छ नेपाली भाषामा, जसले नेपाली भाषालाई आज प्रत्येक नेपालीहरूको हातमा बाइबल हातमा पर्नुको योगदान, त्यसको पछाडि चाहिँ पादरी गङ्गा प्रसाद प्रधानको ठुलो योगदान रहेको छ। उहाँ नै नेपालमा पहिलोपटक आजभन्दा 100 वर्ष अगाडि बाइबल अङ्ग्रेजीलाई नेपालीमा अनुवाद गर्नमा उहाँले उल्लेख्य योगदान गर्नुभयो। त्यस मानेमा पनि उहाँ ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। यसकारण उहाँ एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो र आज उहाँले गर्नुभएको योगदानलाई राज्यले त सम्झेन, क्रिस्चियन भएको कारण, पादरी भएको कारण, तर
तिनै व्यक्तिहरूलाई हामी अब नयाँ पिँढीका सञ्चारकर्मीहरूले, क्रिस्चियन सञ्चारकर्मीहरूले सम्झिन आवश्यक छ। सञ्चारकर्मीहरूले मात्र होइन, उहाँले गर्नुभएका असल कामको अनुसरण गर्दै स्थानीय मण्डली, राष्ट्रमा भएका, नेपाल देशमा भएका र विश्वभरि फैलिएर रहेका पनि त्यो कुरामा अनुसरण गर्न आवश्यक छ। अनि अर्को कुरा, आज हामीले उहाँको जन्म स्मृति मनाइरहँदाखेरि उहाँ सन् 1851 उहाँको जन्म भयो। 1901 उहाँले 31 वर्ष लामो गोर्खे खबर कागज प्रकाशन गरेर त्यसको सम्पादक बनेर उहाँले नेपालको पत्रकारिताको क्षेत्रमा उहाँले ठुलो योगदान गर्नुभयो। यसकारण उहाँ आदि पत्रकारको रूपमा अहिले पनि नेपाली पत्रकारिताको इतिहासमा उहाँको नाम स्वर्णिम अक्षरले लेखिएको छ। यसकारण आदि पत्रकारको रूपमा त्यतिखेर ढुङ्गे युगमा, अहिले त हामी डिजिटल युगमा छौँ, डिजिटल एजमा आइपुगेका छौँ, अहिले सम्भावना धेरै छ। अहिले हामीसँग थुप्रै प्लेटफर्महरू छन्। त्यतिखेर त पत्रिका निकाल्न, अहिले पनि हामीलाई पत्रिका प्रकाशन गर्न गाह्रो छ। तर आजभन्दा सयौँ वर्ष अगाडि उहाँले पत्रिका प्रकाशन गरेर 31 वर्षसम्म उहाँले, त्यही पनि गोर्खापत्रभन्दा केही वर्ष, केही महिनाले होला है, म अलिक कन्फ्युज भएँ, केही महिनाले जेठो गोर्खे खबर कागज, हेर्नुहोस् त, यति ठुलो योगदान उहाँले पत्रकारिताको क्षेत्रमा, नेपालको पत्रकारिताको क्षेत्रमा उहाँले ठुलो योगदान गर्नुभएको छ। यसैले उहाँ आदि पत्रकार हुनुहुन्थ्यो। ढुङ्गे युगमा उहाँले स्रोत, त्यतिखेरको ढुङ्गे युगमा स्रोत, साधन, प्लेटफर्म नहुँदै पनि उहाँले 31 वर्ष लामो निरन्तर पत्रकारिता गर्नुभयो। तर हामीसँग त अहिले डिजिटल एजमा छौँ, हामीसँग स्रोत साधनहरू छ, अहिलेसम्म हामीसँग पर्याप्त छ। यो अवस्थामा चाहिँ अब हामीले अझै गर्ने हो कि उहाँले त्यस्तो अवस्थामा त त्यति गर्नुभयो भने, यति धेरै गर्नुभयो, यति ठुलो उल्लेख्य योगदान पुर्याउनु भयो भने हामी किन नगर्ने भनेर आज नेपाली मण्डलीले, विश्वभरमा भएका नेपाली भाषी क्रिस्चियन सञ्चारकर्मीहरूले पनि यो कुरा अनुसरण गर्न आवश्यक छ। यसकारण उहाँ एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको चर्चा वर्षमा एकपटक नेपालमा अथवा भारतमा नेपाली भाषीहरूले वर्षमा एकपटक मात्रै उहाँको यो स्मृति सभा आयोजना गरेर त्यो दिन मात्रै चर्चा गरेर पुग्दैन। अब उहाँले गर्नुभएका योगदानको नेपाली भाषी चर्चहरूले र नेपाली क्रिस्चियन मिडियाहरूले र सिङ्गो राष्ट्रमा भएका सिङ्गो मूलधारका पत्रकारहरूले, मूलधारका मिडियाहरूले पनि, मिडिया हाउसहरूले पनि उहाँले गर्नुभएको योगदानलाई कमसेकम वर्षमा एकपटक मात्रै चर्चा गरिदेऊ न, गर्नुहोस् न। रेडियोमा, टेलिभिजनमा, पत्रपत्रिकामा, मूलधारको मिडियामा, अनलाइन मिडियामा। खोइ त पादरी गङ्गाप्रसाद प्रधानले यत्रो योगदान गर्नुभयो, तर आजको दिनमा कहीँ पनि कुनै मिडियाले पनि न अपडेट राइटिङ लेखे, न उहाँको बारेमा कुनै समाचार, उहाँको बारेमा सामग्री बनाए। यसकारण यो दुःखको कुरा हो। संसारले, सेकुलर मिडियाले नसम्झे तापनि अब हाम्रो त्यो दायित्व चाहिँ आज हाम्रो काँधमा छ। हामीले उहाँले गर्नुभएका पत्रकारिताको क्षेत्रमा, गीत सङ्गीत, नेपाली क्रिस्चियन गीत सङ्गीतको क्षेत्रमा, नेपाली बाइबल अनुवादको क्षेत्रमा र अरू केही क्षेत्रमा जुन खालको योगदान उहाँले गर्नुभयो, एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँले गर्नुभएका असल कामको चर्चा गर्दै मण्डलीले गङ्गाप्रसाद प्रधानको 170औँ जन्मजयन्तीको अवसरमा छौँ। अनि यो दिन हामीले विगतमा विभिन्न कार्यक्रमहरू गरेर मनाएका थियौँ, तर योपालि हामीले कोभिड-19 को दोस्रो लहरको कारणले गर्दाखेरि हामीले राम्रोसँग कार्यक्रम आयोजना गरेर मनाउन नसके तापनि केही सञ्चारकर्मी साथीहरू भेटेर हामीले छलफल गऱ्यौँ। पादरीको जीवनबाट हामीले के सिक्न सक्छौँ। उनी पादरी मात्रै, पास्टर मात्रै नभइकन उनी आदि पत्रकार पनि हुन्। नेपाली भाषाकै पत्रकारिताको आदि पत्रकार पनि उनी भएको कारणले गर्दाखेरि हामी एउटा क्रिस्चियन मिडियाकर्मी भएको नाताले उहाँको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू के छन् त भन्ने बारेमा हामीले विभिन्न विषयहरू लिएर छलफलहरू गऱ्यौँ। अनि उहाँले हाम्रो क्रिस्चियन समुदायलाई नेपाली भाषाको पत्रकारिताको क्षेत्रमा जुन योगदान उनले गरेका थिए त्यसको परिचर्चा गर्दै हामीले अब आगामी दिनमा कस्तो रोल खेल्न सक्छौँ त भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। निश्चय नै उनी धेरै प्रतिभाशाली मानिस थिए। विभिन्न क्षेत्रमा उनको योगदान रहेको हामी देख्छौँ। उनी पत्रकारिताको क्षेत्रमा नेपाली भाषाको पहिलो पत्रकार अघि नै भनिसकेँ मैले। उनी आदि पत्रकार मात्रै नभइकन उनले धेरै लामो समय 31 वर्ष जति चाहिँ उनले नेपाली भाषाको पत्रिका है अहिले जुन गोर्खा खबर
माफ गर्नु, गोरखापत्र पत्रिका निस्कनुभन्दा पनि 4 महिना अगाडि उनले गोर्खे खबर कागज भन्ने पत्रिका निकाल्न सुरु गरेका थिए र त्यो 31 वर्षसम्म त्यसलाई निरन्तरता उनले दिए। अनि अहिलेको यो जमानामा हामीलाई एउटा पत्रिका चलाउन धेरै गाह्रो भइराखेको अवस्थामा त्यो समयमा जहाँ चाहिँ जतिखेर पेपरहरू पाउँदैन थियो, प्रेसहरू त्यति राम्रो डेभलप भएको थिएन, त्यतिखेर धेरै गाह्रो थियो, समाचारहरू पनि पाइन्न थियो होला सायद। धेरै अप्ठ्यारो परिस्थितिमा का बावजुद पनि उनले 31 वर्षसम्म त्यो पत्रिकालाई प्रकाशन गरेको हामी देख्छौँ। अनि त्यो कारणले गर्दाखेरि आज हामीलाई उनले गरेका कामले गर्दाखेरि प्रेरणा मिल्छ। म एउटा मिडियाको क्षेत्रमा, क्रिस्चियन मिडियाको क्षेत्रमा कार्यरत रहेको एउटा व्यक्ति भएको कारणले म उहाँमा गर्व गर्छु। किनभनेदेखि अहिले स्रोत साधनको समय जस्तो त्यतिखेर थिएन, त्यतिखेर धेरै गाह्रो थियो, तर पनि उनले जुन योगदान गरेका थिए त्यो एकदमै सराहनीय छ। अनि उहाँको जीवनबाट हामीले धेरै कुरा सिक्नुपर्ने छ र आगामी दिनमा हामीले एउटा भूमिका खेल्नुपर्ने छ। विशेष गरेर हामी एउटा क्रिस्चियन मिडियाकर्मी भएको हिसाबले हामीले क्रिस्चियन समुदायको हक हितको लागि, त्यसको सुनिश्चितता गर्नको लागि र यो देशलाई एउटा समृद्धिशाली देश बनाउनको लागि हामीले पनि एउटा भूमिका खेल्नु आवश्यक छ। त्यो हामीले खेल्नुपर्छ है। अनि त्यति मात्रै न, उनले धेरै अब बाइबल अनुवादका कुराहरूदेखि लिएर उनले सङ्गीतको क्षेत्रमा अनि त्यसै गरेर पठन होइन अध्यापनको कुराहरू पनि उनले गरेको हामी देख्छौँ। विभिन्न क्षेत्रमा चाहिँ उनको योगदान छ। तर पनि नेपाल सरकारले नेपाली जातिले चाहिँ, नेपाली भाषी मानिसहरूले, विशेष गरेर नेपालका मानिसहरूले चाहिँ उनलाई हामीले भुलिराखेको अवस्था छ। हामीले उनको योगदानलाई भुल्नु हुँदैन होला। उनी क्रिस्चियन थिए, एउटा पास्टर अथवा पादरी थिए होलान्, त्यो बेग्लै बाटो रह्यो। तर उनले खेलेको भूमिका चाहिँ राज्यले कहिले पनि भुल्नु हुँदैन है। आगामी दिनहरूमा राज्यले त्यो कुराहरू महसुस गरोस्। उनलाई केवल आदि पत्रकारको रूपमा मात्रै एउटा दस्तावेजमा नलेखिकन उनको जन्म जयन्तीको अवसरमा, जन्मेको अवसरमा अथवा कुनै समयमा राज्यले कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लाग्छ। विशेष गरेर मिडियाको क्षेत्रमा कार्यरत रहनुभएका पत्रकार मित्रहरूले चाहिँ उनलाई सम्झाउनुपर्छ, किनकि उनले योगदान होइन दिएका छन्। अनि त्यो कुराहरू चाहिँ हामीले भुल्नु हुँदैन भन्न चाहन्छु। र क्रिस्चियन समुदायले त झन् उहाँलाई भुल्न सक्ने ठाउँ नै छैन, हामीले भुल्नु पनि हुँदैन। त्यो कारणले गर्दाखेरि प्रिय हो, पादरीले जुन आफ्नो दौड पुरा गरेका छन्, उनले आफूले खेल्नुपर्ने भूमिका निर्वाह गरिएर गएका छन्। आज त्यो जिम्मेवारी तपाईँ र मेरो हातमा छ। अनि आज तपाईँ र मैले पनि त्यो भूमिका खेल्नु आवश्यक छ होला। तपाईँ पत्रकारितामा हुनुहुन्न होला, तपाईँ पास्टर अथवा मण्डलीको सेवकाईमा हुनुहुन्छ होला, तपाईँ भाषा सम्बन्धीको विज्ञ हुनुहुन्छ होला, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ होला, अध्यापन गराउने क्षेत्रमा हुनुहुन्छ होला। त्यसमा रहेर तपाईँले कसरी रचनात्मक भूमिका निर्वाह गर्दै यो देशलाई एउटा समृद्धशाली बनाउनलाई, देशलाई एउटा स्वतन्त्र र अनि शक्तिशाली राष्ट्र होइन त नबनौँ, तर एकदमै सम्पन्नशाली राष्ट्र बनाउनको लागि हामीले एउटा रोल खेल्नुपर्छ, भूमिका खेल्नुपर्छ। र त्यति मात्रै होइन, हामी इसाई भएको कारणले गर्दाखेरि पादरीको जीवनबाट हामीले नेपाली क्रिस्चियन समुदायलाई, विशेष गरेर नेपाली मण्डलीलाई हामीले अहिले पनि भूमिका होइन आफ्नो क्षेत्रबाट खेलेर निर्वाह गर्नुपर्छ। त्यो दायित्व आज तपाईँ र मेरो हातमा छ। हामीले कसरी सक्छौँ, हामीले योगदान गरौँ भन्दै म फेरि पनि पादरी गंगा प्रसाद प्रधानको 170औं जन्म जयन्तीको अवसरमा उहाँले गरेका योगदानलाई स्मरण गर्दै म यहाँहरू सबैसँग चाहिँ यो अपिल गर्न चाहन्छु, हामीले खेल्नुपर्ने भूमिका खेलौँ र देश र क्रिस्चियन समुदायको लागि, हकितको लागि, क्रिस्चियन समुदायको एउटा विकासको लागि हामीले गंगा प्रसाद प्रधानको 170 वर्ष हामीले जन्म जयन्ती मनाइरहेका छौँ। यो उपलक्ष्यमा
नेपाली मण्डलीहरूले सम्झिरहेका छन्, नेपाली जातिहरूले सम्झिरहेका छन्, क्रिस्चियनहरूले सम्झिरहेका छन्। उहाँको योगदान वास्तवमा ठुलो छ। कति व्यक्तिले चाहिँ बाइबलले भन्छ मानिसको प्रशंसा नगर। वास्तवमा मानिस र प्रशंसासँग सम्बन्धित छ। मानिसका कामको, मानिसको योगदानको चाहिँ चर्चा परिचर्चा गरिनुपर्छ। कति व्यक्तिले के भन्छन् भन्दाखेरि मानिसको धेरै प्रशंसा गर्नु हुँदैन, मानिसले गरेका कुराहरू त्यति चर्चा परिचर्चा गर्नु हुँदैन भने। तर जो व्यक्तिले थालनी गरेको छ, जो व्यक्तिको महत्त्वपूर्ण योगदान छ, विशेष गरेर क्रिस्चियन समुदायको लागि साथसाथै गैर क्रिस्चियन समुदायको लागि यो चाहिँ ठुलो महत्त्वपूर्ण दिन पनि हो। र लक्ष्मीप्रसाद देवकोटाले एउटा गजबको कुरा भनेका छन्, मानिस ठुलो चाहिँ दिलले हुन्छ, जातले हुँदैन। यो भनाइ त उहाँले भन्नुभयो, तर अहिलेको अवस्थामा यो गरेको देखिँदैन। जातकै आधारले मानिसलाई भेदभाद गरिएको छ। वास्तवमा गङ्गा प्रसाद प्रधानलाई हेर्ने हो भने उनी एउटा नेवार समुदायको व्यक्ति थिए। यदि उनी देवकोटा वा अरू भएको भए के हुन्थ्यो होला भनेर हामी कल्पना पनि गर्न सक्छौँ। एउटा ठमेलमा हुर्केको बच्चा जब ठुलो भएर 18-19 वर्षमा उसले पढ्न थाल्छ र परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्छ र उसले बाइबल ट्रान्सलेसन अनि पत्रकारितामा, शिक्षकमा, गीतमा, सङ्गीतमा दार्जिलिङको डाँडाबाट उनले आफूलाई तिखार्ने काम, उनले योगदान दिने काम त्यहाँबाट गर्छन्। तर दार्जिलिङबाट यता कटेपछि चाहिँ उनको योगदानलाई त्यति चर्चा गरिँदैन, किनभने उनको योगदान उनले जुन दिलबाट गरेका थिए उनीलाई जातको आधारले पनि यहाँ विभेद गरेको, राज्यले विभेद गरेको देखिन्छ। र यो चाहिँ लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै दिलबाट गर्नुपर्ने थियो, तर उहाँको चाहिँ यो गरेको देखिँदैन। राज्यले सम्झिनुपर्ने दिन हो आज, राज्यले उहाँलाई कदर गर्नुपर्ने हो, तर राज्य मौन छ, राज्यलाई थाहा पनि छैन। अनि यसै भिडियोबाट हामी आग्रह गर्न चाहन्छौँ, राज्यको ढोका टक्राउन चाहन्छौँ, उहाँको भव्यता साथ उहाँलाई सम्झना गरिनुपर्छ। र यदि मोतीराम भट्टलाई र रामायण जो चाहिँ भानुभक्त आचार्यले चाहिँ हामीले सम्झिन्छौँ, तर बाइबल ट्रान्सलेसन गर्ने र नेपाली भाषामा योगदान दिएको व्यक्तिलाई सम्झना नगरिनु र यसरी चाहिँ विभेद गरिनु चाहिँ राज्यले, सरकार पक्षले, अरू विभिन्न सेकुलर मिडियाहरूले यो चाहिँ उनको लागि अन्याय हो। बाइबलले भन्छ जसको निम्ति तिमीहरू बोल्न सक्दैन उसको निम्ति बोल। अब पादरी कहिले पनि आउँदैनन् र उनले यो कुरा उठाउन सक्दैनन्, तर जति हामी छौँ मिडियाकर्मीहरू, हामीले निरन्तर रूपमा वर्षौँ नै उहाँको जन्म जयन्तीमा हामीले आवाज उठाइरहेका छौँ। एक दिन अवश्य नै यो भव्यता साथ राष्ट्रियता यो उहाँको जन्म जयन्ती राष्ट्रिय रूपमा मनाइनेछ अनि त्यसपछि उहाँको योगदानको चर्चा गरिनेछ र उहाँलाई आदर जुन प्रकारले गरिनुपर्ने हो, सेकुलर प्रकारले, क्रिस्चियन प्रकारले गरिनुपर्ने छ र गरिनुपर्छ नै एक दिन राज्यले र मिडियाकर्मीहरूले पनि। यही भन्दै आज तपाईँहरूको बिचबाट म बिदा। जय मसीह तथा नमस्कार। आज जुलाई 4 तारिक विशेष गरी नेपाली इसाई जगतमा ठुलो योगदान पुर्याएर यो संसारबाट अस्ताउनु भएका पादरी गङ्गा प्रसाद प्रधानको जन्म जयन्ती 117औं जन्म जयन्ती आज लगभग यो नेपालमा केही क्रिस्चियन मिडियाकर्मीहरूले मनाएका छौँ र दार्जिलिङ लगायत इन्डियातिर पनि केही ठाउँमा मनाइरहनु भएको छ। यो मनाउनु नितान्त आवश्यक पनि छ र विशेष गरी पादरी गङ्गा प्रसाद प्रधानले नेपाली साहित्य जगतमा कति योगदान पुर्याए भन्ने कुरा धेरैलाई थाहा भएको छैन, तर यो जानकारी हुन चाहिँ नितान्त आवश्यक छ। किनकि पादरी गङ्गा प्रसाद प्रधानले नेपालमा बाइबल अनुवाददेखि लगेर साहित्य क्षेत्रमा उहाँले पुर्याएको योगदान असाध्यै अतुलनीय छ र यो योगदानलाई नेपाली साहित्य जगतका मानिसहरूले मात्रै नभएर
सिङ्गो नेपालीहरूले चाहिँ यसलाई चाहिँ मनन गर्नु आवश्यक छ। तर पादरी गङ्गाप्रसाद प्रधान एउटा इसाई जगतको व्यक्तित्व भएको कारणले सिङ्गो नेपालीले उहाँलाई अनुसरण गर्न नसकेको अवस्था छ र विशेष गरी राज्यले नै पादरी गङ्गाप्रसादलाई विभेद गरेको अवस्था देख्छौँ हामीले। किनकि पादरी गङ्गाप्रसाद प्रधान नेपालको एउटा नेवार समुदायको व्यक्ति भएको कारणले पनि उहाँलाई चाहिँ अलिकति विभिन्न कुराहरूले पछि पारिएको अवस्था पनि एक नजरले हेर्दाखेरि देखिन्छ र अर्को नजरले हेर्दाखेरि नेपाली इसाई जगतमा उहाँले ठुलो योगदान पुर्याएको कारणले क्रिस्चियन समुदायलाई हेर्ने दृष्टिकोण नेपाल सरकार लगायत नेपाली समुदायको नजर अलिकति फरक भएको कारणले पनि पादरी गङ्गाप्रसाद प्रधानलाई हेर्ने दृष्टिकोण फरक भएको कारणले उहाँ पछि पर्नु भएको देखिन्छ। तर यो भन्दैमा नेपाली इसाई जगतले चाहिँ उहाँलाई भुलेको छैन र हामीले प्रत्येक वर्ष उहाँको जन्म जयन्ती मनाउँदै आइराखेका छौँ। यो मनाउनु आवश्यक पनि छ र आज हामीले विशेष गरी काठमाडौँमा रहेका क्रिस्चियन मिडिया कर्मीहरूले केही सानो कार्यक्रम गरेर उहाँको सम्झनामा केही छलफल गऱ्यौँ र आउने दिनहरूमा पनि पादरी गङ्गाप्रसाद प्रधानको जन्म जयन्ती लगायत उहाँको सम्झनामा हामी विभिन्न कार्यक्रमहरू गर्दै अगाडि बढ्नेछौँ र नेपाली क्रिस्चियन मिडियालाई चाहिँ हामी आफ्नो तर्फबाट निरन्तर अगाडि लैजानलाई हामी निरन्तर प्रयास गर्नेछौँ र विशेष गरी यस पादरी गङ्गाप्रसाद प्रधानको 170औं जन्म जयन्तीको अवसरमा तपाईँहरू सबैजनालाई शुभकामना होस्। धन्यवाद। जय मसी।